हजुरहरूले सोचिरहनु भएको होला यो रेड पाण्डा हाइक के हो अनि किन गरिएको भनेर, ती सब कुरामै हामी चर्चा गर्नेछौँ। हामी युथ फर टुरिज्मले गर्न चाहेको के हो, यी सबै कुराहरू यस भिडियोमा चर्चा हुनेछ। यो एउटा हाइकिङ मात्र नभएर यसले थुप्रै कुरामा सहयोग पुर्याउनेछ। सो आउनुहोस् बुझौँ के कस्तो हो यो हाइकिङ भनेर। अब सुरुको तर्फतिर हामी लागौँ। सुनौलो बिहानीको साथमा हाम्रो भिडियो सुरु हुन्छ चौरस्ताबाट। चौरस्ताको दृश्य बिहानैको भने निकै रमाइलो थियो। मर्निङ वक, रनिङ साथै एक्सर्साइज गर्ने मानिसहरूको घुइँचो भने निकै नै राम्ररी देख्न सक्थ्यौँ हामीले यहाँ। अनि आज थियो रेड पाण्डा हाइकिङ ट्रेलको इनोग्रेसन, जसलाई द युथ फर टुरिज्मले अरेन्जमेन्ट गरेको थियो। हामी द युथ फर टुरिज्मलाई सपोर्ट गर्नको निम्ति आज यहाँ दार्जिलिङ पुलिस साथै जिटिए टुरिज्म डिपार्टमेन्टले पनि हामीलाई साथ दिनको निम्ति उपस्थित हुनुभएका थिए। अब हाम्रो सम्पूर्ण मेम्बर साथै सबै मानिस भेला भइसकेको थियो। निश्चित समय तोकिएको अनुसार अब सुरु हुँदछ हाम्रो हाइकिङ। हाइकिङ ट्रेलको रुट भने यस प्रकार थियो। चौरस्तादेखि नाइटिङ्गेल पार्क, नाइटिङ्गेल पार्कदेखि हिमालयन जुलोजिकल पार्क, हिमालयन जुलोजिकल पार्कदेखि दार्जिलिङ रोपवे, त्यस पश्चात लभरोड हुँदै फेरि चौरस्तै फर्किने। आउनुहोस् अब चर्चा गरौँ यो हाइकिङ ट्रेल सुरु गर्नको पछि के कारण छ भनेर। प्रत्येक सिजनमा नै दार्जिलिङमा बढ्दो टुरिस्टको आगमन अनि त्यसैको साथमा दार्जिलिङमा बढ्दो ट्राफिक समस्या, त्यही समस्याको थोरै भए पनि समाधान हुन्छ अनि कतिपय टुरिस्ट स्पटहरू हामी हिँडेर नै डुल्न सक्छौँ भन्नको निम्ति यो रेड पाण्डा हाइक सुरु गरिएको हो। साथै पर्यावरणलाई पनि राम्रो इम्प्याक्ट पर्छ भनेर सुरु गरेको यो रेड पाण्डा हाइक। त्यति मात्र नभएर पर्यटकलाई दार्जिलिङ निकटबाट देखाउन अनि हिँड्न कति स्वास्थ्यको लागि लाभदायक छ भन्ने कुरा बुझाउँदछ यो रेड पाण्डा हाइकिङ। यति बीचमै हिँड्दै जाने क्रममा हामी पुग्छौँ लभ रोड अनि त्यहाँ भेट हुँदछ सर डिबिलामा, जसको उमेर भने 97 वर्ष पुगेको रहेछ। उहाँसँग कुराकानी गरेर हामीलाई महसुस हुँदछ हिँड्न स्वास्थ्यको लागि कति लाभदायक हो, साथै आफ्नो स्वास्थ्यको ध्यान राख्न कति जरुरी छ भन्ने कुरा। वेल, अब कुरा गरौँ युथ फर टुरिज्मले यो हाइकिङ ट्रेल स्टार्ट गर्नको पछि मुख्य उद्देश्य भने के छ भनेर। पछिल्लो समयमा द युथ फर टुरिज्मले दार्जिलिङ, कालिम्पोङ, कर्सियङ, तकदा र दार्जिलिङको अन्य अन्य भेकहरूमा हाइकिङ ट्रेल अफिसियली सुरु गरिसकेको छ। अनि द युथ फर टुरिज्म इज अबाउट टु इन्ट्रोड्युस दार्जिलिङ एज अ हाइकिङ क्यापिटल अफ इन्डिया। पछिल्लो समयमा लाखौं करोडौ खर्च गरेर पार्कहरू बनाएर थुप्रै पर्यटकहरू हामी भित्राउने गर्थ्यौँ भने, अब हामी युथ फर टुरिज्मको सोच भने नयाँ नौलो सोच छ, जसले पर्यटकलाई कम भन्दा कम खर्चमा आकर्षण गर्दछ। हामीले नै मैला टिप्नु चाहन्छौँ, मैला टिप्न चाहिँ टिप्नुपर्छ पहिला। हामीले टुरिस्ट गराएर हुँदैन, टुरिस्ट चाहिँ गेस्ट हो। टुरिस्टको पैसा अगर हामीलाई इन्ट्रेस्ट लाग्छ भने उनीहरूको मैला पनि हामीले उठाउनुपर्छ होइन। अब भिडियोको अन्त्यमा आएर हजुरहरूलाई यही भन्न चाहन्छौँ, द युथ फर टुरिज्म इज कम्प्लिटली नन पोलिटिकल एसोसिएसन हो, तर हामी एडमिनिस्ट्रेसनसँग मिलेर हामी दार्जिलिङकै हितको निम्ति काम गर्नेछौँ। वेल, आजको भिडियो भने यति नै। सी यु इन द नेक्स्ट भिडियो। टिल देन बाई बाई, टेक केयर।